नमस्कार, मेरो नाम चाहिँ रविन्द्र कुमार कार्की हो। म चाहिँ पेसाले कृषि इन्जिनियर र आज चाहिँ यस भिडियोमा कौशी खेतीसँग सम्बन्धित केही जिज्ञासाहरूलाई समेटेका छौँ। र सबभन्दा पहिले कौशी खेती भनेको के हो भनेर बुझ्नु जरुरी छ। कौशी खेती आफैमा नामले नै स्पष्ट छ कि यो कौशीमा गर्ने खेती भनेको सहर बजार जहाँनिर चाहिँ जमिनको उपलब्धता कम हुन्छ र तरकारी बाली अन्य बालीहरू लाउन हामी सक्दैनौँ। र त्यस्ता अवस्थामा हामीले चाहिँ आफ्नो घरको विभिन्न खाली ठाउँहरू जस्तै बरन्डा, छत र यस्ता ठाउँहरूलाई सदुपयोग गर्ने हिसाबले गर्ने खेती नै कौशी खेती हो। हामीले कौशी खेती गर्दाखेरि फलफुल, तरकारी र केही मसलेदार तरकारी बालीहरू लाउन सक्छौँ। र साधारण हिसाबमा भन्नुपर्दाखेरि जुन बालीहरू कम फैलिन्छन्, कम झाङ फैलिन्छन्, जसका जराहरू छोटा हुन्छन्, यस्ता बालीहरू साधारणतया बढी लगाइन्छ। तरकारी बालीमा कुरा गर्ने हो भने हामीले सकेसम्म छिटो फल दिने र लामो समयसम्म फल दिने बालीहरूलाई फोकस गर्नुपर्छ। र सागसब्जीमा छिटो छिटो खानको लागि चाहिँ हामीले छिटो बढ्ने फल्ने सागसब्जीहरू लाउनुपर्छ। जस्तै चम्सुर भयो, हैन, रायो भयो, त्यसपछि रटेहरू, यी चिजहरू चाहिँ हामीले छिटो छिटो खान सक्छौँ। धनियाहरू पनि भयो, जुन चाहिँ हामीले 20-25 दिनमा हामीले उत्पादन गर्न सक्छौँ। र त्यस्तै गरी फलफुलमा हेर्ने हो भने लाउँदाखेरि अब अम्बक, त्यस्तै गरी आँपमा अमरपाली आँपलाई लगाउन सकिन्छ। साथै केही अरू फलफुलहरू जस्तै सुन्तला, मुन्तला, हैन, अनि त्यस्तै गरी केही स्ट्रबेरीहरू यस्तो पनि हामीले लाउन सकिन्छ। त्यस्तै गरी मसलेदार बालीमा प्याज, लसुन, धनियाँ, पुदिना आदि लगाउन सकिन्छ। कौशी खेती गर्नको लागि हामीले गमला साथसाथै अन्य गमला साइजका अरू भाँडाहरू पनि प्रयोग गर्न सक्छौँ। कौशी खेती गर्नको लागि न्यूनतम भाँडा भनेको चाहिँ लगभग 1 फुटको माथिको भाग, खुलेको भाग भएको र 1 देखि 1.5 फुटसम्म गहिराइसम्म माटो अट्ने खालको भाँडा भयो भने उपयुक्त हुन्छ। यसको लागि गमलै चाहिन्छ भन्ने छैन, बजारमा अरू खालको भाँडाहरू अरू पाउँछौँ, त्यस्ता भाँडाहरू पनि प्रयोग गर्न सकिन्छ। साथै कन्टेनरको साइज अर्थात् भनौँ न गमलाको साइज यो चाहिँ बाली अनुसार पनि फरक हुन्छ। जुन बिरुवा बाली कम फैलिन्छ, कम झाँगिन्छ, हामी क्यानोपी भन्छौँ, जसको पातहरू चाहिँ अलिक परसम्म जाने खालको, पात अनुसारै लगभग जराहरू पनि फैलिने भएकोले कम झाँगिने र जरा छोटा हुने बिरुवाहरूको लागि सानो कन्टेनर गमला प्रयोग गर्न सक्छौँ। अलिक बढी झाँगिने र जरा लामो हुने बिरुवाहरूको लागि ठुलो र गहिरो खालको गमला युज गर्नुपर्ने हुन्छ। र के सोचाइ छ भने गमला भन्दा माछाको कार्टुनमा चाहिँ बिरुवा राम्रो हुने हो कि भन्ने हो। साँच्चै भन्ने हो भने यो चाहिँ हाम्रो मेहनत र हामीले गर्ने सिँचाइ र त्यसको निकासको व्यवस्थाहरू, मलजलमा निर्भर गर्छ। त्यसैले गमलामा पनि हामीले राम्रो रेखदेख गऱ्यौँ, समयमा पानी लायौँ, समयमा गोडमेल गऱ्यौँ, समयमा मल बिउहरू दियौँ, राम्रो बेर्नाहरू सार्यौँ भने गमलाहरूमा पनि राम्रो हुन्छ। कौशी खेती गर्दाखेरि अर्को महत्त्वपूर्ण चिज भनेको सिँचाइ हुन्छ। बिरुवालाई मान्छेहरूलाई जस्तै गरी उपयुक्त समयमा उपयुक्त पानी चाहिन्छ र धेरै पानी पनि हाल्दा बिरुवालाई नराम्रो असर गर्छ र कम हुँदाखेरि झन् असर गर्छ। र हामीले बनाउने कन्टेनर अर्थात् हामीले गमला जुन हामीले माटो भर्छौँ, माटो भर्दाखेरि नै हामीले सम्पूर्ण भाग माटोले भर्दैनौँ, अलिकति माथि खाली राख्नुपर्छ त्यो सिँचाइ गर्ने हिसाबले। र सिँचाइ गर्नको लागि हामीले साधारण हजारी भन्छौँ, त्यो पनि प्रयोग गर्न सक्छौँ। हामीले चाहिँ बजारमा उपलब्ध थोपा सिँचाइ भन्छौँ, जसले चाहिँ बिरुवाको जरामै थोपा थोपा पानी झार्छ र थोपा सिँचाइहरू प्रयोग गर्न सक्छौँ। हामीले धेरै पानी पनि हाल्नु हुँदैन र बिरुवालाई जब बिरुवा ओइल्याउँछ, पानी हाल्दैन ओइल्याउँछ भने त्यसबाट उत्पादन पनि एकदमै कम हुन्छ, किनभने बिरुवालाई त्यो रोग लागे जत्तिकै हो। र सिँचाइ धेरै नहोस् भन्ने हिसाबले हाम्रो गमलाहरूमा पनि निकासको व्यवस्थाहरू गर्ने, पानी निकासको व्यवस्थाहरू गर्नुपर्छ। जस्तै गमलाहरू छन् भने हामीले गमलामा पल हुनु पर्यो, पल नभएको गमला त्यसलाई बनाउनु पर्यो र पलहरू वरिपरि कमसेकम लगभग 5 सेन्टिमिटर जति चाहिँ हामीले इँटाका टुक्राहरू अथवा गेगरहरू चाहिँ राखेर त्यसपछि मात्रै बालुवा, माटोहरू, मलहरू चाहिँ मिक्स गरेर राख्नुपर्ने हुन्छ, जसले चाहिँ हामीलाई पानी बढी हुँदाखेरि पानी चाहिँ त्यहाँबाट जानलाई मद्दत गर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको कुन मौसममा कस्तो बिरुवा राख्ने, लगाउने भन्ने कुरा। र हरेक बिरुवाको, हरेक बालीको आफ्नो आफ्नो सिजन हुन्छ।
कुनै बिरुवाहरू वर्षैभरि लाउन सकिन्छ, कुनै बालीहरू चाहिँ बर्खायाममा लाउन सकिन्छ, कुनै सुक्खायाममा लाउन सकिन्छ, कुनै हिउँदमा भनौँ न बुझ्ने भाषामा। र केही बालीहरू साधारणतया सब्जी बालीहरू जस्तै चम्सुर, रायो, बेथु, लट्टे सागहरू लगायत सम्पूर्ण सागहरू भनौँ न हामीले वर्षैभरि लाउन सकिन्छ। त्यस्तै हामीले बर्खाको सिजनमा अर्थात् जेनरली भन्यो भने साउन भदौ पछि माघसम्म लाउने बालीहरूमा चाहिँ हामीले काउरीको बन्दाहरू, ब्रोकाउरीहरू साथै अनि जुन ठाउँमा अलिकति घाम लाग्दैन, सूर्यको प्रकाश डाइरेक्ट पर्दैन भने त्यस्तो ठाउँहरू जुन ठाउँहरूमा चाहिँ हामीले सागहरू लाउनुपर्छ। र अहिलेको अवस्थामा यस्तो लकडाउनको बेलामा पनि हामीले घरमै बिउहरू उत्पादन गर्न सक्छौँ। सकिन्छ भने त हामीले वास्तवमा प्लास्टिकको ब्यागमा अर्थात् प्लास्टिक ट्रेहरूमा चाहिँ बिउ बेलाहरू उत्पादन गर्दा राम्रो हुन्छ। र केही चिजहरू जसलाई चाहिँ हामीले भिजाएर पनि उमार्न सक्छौँ, जस्तै हामीले खाने बोडीहरू, दालहरू चाहिँ थोरै पानीमा भिजाएर अङ्कुरोन आएपछि हामीले रोप्न सक्छौँ। हामीले मौसम हेरेर बेमौसमी तरकारी बालीहरू पनि उत्पादन गर्न सक्छौँ। साथसाथै अलिकति अगाडि छिटो उत्पादन पनि गर्न सक्छौँ। टमाटर बालीमा हेर्ने हो भने हामीले टनेलहरू बनाएर होइन बेमौसमी तरिकाले जाडोमा पनि हामीले वर्षको 2-3 सिजन हामीले टमाटर उत्पादन गर्न सक्छौँ। त्यस्तै गरी काँक्राहरू, अन्य लहरे बालीहरू पनि हामीले छिटो बेर्ना उमार्न सक्छौँ। नेपालमा केही अनलाइन मिडियाहरू पनि छन् जसले चाहिँ कोशी खेतीको प्रबन्धन गर्दै आएका छन्। त्यसको डिटेलहरू चाहिँ हाम्रो डिस्क्रिप्सनमा हेर्नु होला। र साथसाथै एग्रोभेट जस्तै विभिन्न यससँग सम्बन्धित कम्पनीहरूको बारेमा डिटेल पनि तल राखिएको छ। पहिला अरू थप केही जिज्ञासाहरू भए कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी थप त्यस्ता जिज्ञासाहरू मेटाउन तत्पर छौँ। गमलामा हामीले राख्ने माटो एकदमै महत्त्वपूर्ण हुन्छ कोशी खेती गर्नको लागि। जहिले पनि हाम्रो सिधा माटो भनौँ न, जमिनबाट उठाएर माटो कहिले पनि एकैचोटि राख्नुहुन्न। माटोको किसिम हेरेर हामीले त्यसमा अन्य चिजहरू कम्पोस्ट र गोबर मल, प्राङ्गारिक मल र बालुवाहरू मिसाउन सक्छौँ। जुन माटो एकदमै हलुका र खुकुलो हुनु जरुरी छ र जुन माटोमा अलिकति चिटाइलोपन छ त्यस्तो माटोमाहरूमा हामीले बलुवा 1 भाग र प्राङ्गारिक मल 1 भाग हाल्नुपर्छ। जस्तै 2 भाग माटो हामी हाल्छौँ भने 1 भाग बलुवा र 1 भाग प्राङ्गारिक मल हाल्नु जरुरी हुन्छ। जसले चाहिँ माटो खुकुलो र हल्का बनाउँछ र यसले चाहिँ बिरुवाहरूलाई चाहिँ बढ्नलाई मद्दत पनि गर्दछ। यदि माटो बलुटी किसिमको र खुकुलो खालको छ भने हामीले बलुवा हालिराख्नु जरुरी छैन। साथै हामीले अहिले माटोको साटोमा कोकोपेट जुन नरिवलको जटाको माटो भनौँ न, ठ्याक्कै माटो त होइन, त्यसलाई पनि प्रयोग गर्न सक्छौँ। हामीले चाहिँ प्राकृतिक मलसँग मिसाएर माटोको साटोमा प्रयोग गर्न सक्छौँ। माटो तयार पार्दाखेरि जहिले पनि माटोलाई राम्ररी डलाहरू फुटाएर प्राङ्गारिक मल, बालुवाहरू राम्ररी मिक्स गरेर डिएपी र पोटासहरू राखेर मिक्स गर्न सक्छौँ। साथै हामीले एकचोटि बाली लगाइसकेपछि माटोलाई पुनः प्राङ्गारिक मल राखेर र थोरै माटो थपेर फेरि त्यसलाई चाहिँ मिक्स गर्नु जरुरी हुन्छ नयाँ बाली लाउनुभन्दा अगाडि नै। कम्पोस्ट मल हामीले आफ्नै घरबाट निस्किने, भान्सा कोठाबाट निस्किने फोहोर मैला, सागसब्जीहरूको टुक्रा टुक्रीहरू भनौँ, वेस्टेजहरूबाट चाहिँ हामीले कम्पोस्ट मल बनाउन सक्छौँ। यसको लागि हामीले दैनिक रूपमा खेर जाने सागसब्जीका टुक्राहरूले चाहिँ भेला पारेर डस्टबिनमा राखेर हामीले यसमा बजारमा इएम भन्ने पाउँछ, जुन चाहिँ एउटा जैविक ब्याक्टेरिया भनौँ न, त्यो चाहिँ हामीले झोलको रूपमा र पाउडरको रूपमा पाउँछौँ। त्यसले चाहिँ हामीलाई चाहिँ मल बनाउनलाई, छिटो मल बनाउनलाई मद्दत गर्छ, चाँडै कुहाउँछ र मल बनाउँछ। त्यो पनि प्रयोग गरेर छर्केर त्यसलाई हालेर चाहिँ हामीले बनाउन सक्छौँ। र केही क्वेसनहरू छन् होइन, जस्तै घरको कम्पोस्ट र बजारमा किनेको कम्पोस्ट कुन राम्रो हुन्छ भन्ने कुराहरू ठ्याक्कै भन्न गाह्रो हुन्छ। तर खासमा बजारमा किन्ने कम्पोस्टहरू यदि ओपन छन्, निकै पुराना छन् भने तिनले गर्ने इफेक्टहरू, तिनले गर्ने फाइदाहरू, बिरुवाहरूलाई गर्ने फाइदाहरू कम हुन सक्छन्, किनभने त्यसबाट केही ग्यासहरू भनौँ न, त्यसमा मिनरल्सहरू उडिसकेको हुनसक्छ र केही एक्सपायर भनौँ न, त्यो हुन सक्ने अवस्था हुन्छ ओपन भइसकेपछि, किनभने बजारमा खुला रूपमा राखिएका हुन सक्छ अर्थात् लामो समयसम्म त्यसरी राखिएका हुन सक्छ। र त्यो हिसाबमा हामीले घरबाट बनाउन सकियो भने सबैभन्दा राम्रो त गोबर मल हुन्छ। त्यसपछि घरबाट बनाएको मलहरू पनि राम्रो हुन्छ। कोशी खेतीका केही वातावरणीय तथा स्वास्थ्यसँग सम्बन्धित फाइदाहरू पनि छन्। वातावरणीय हिसाबमा हेर्ने हो भने तपाईँ हामीले प्रयोग गर्ने किचनका फोहोर मैलाहरू, किचनको वेस्टेजहरूलाई चाहिँ मल बनाएर पुनः प्रयोग गर्न सकिने भयो। साथसाथै हामीले कोशी खेती गर्दाखेरि छतमा हरियोपन हुने, साथै कोशी खेती गरिसकेपछि हाम्रो गर्मी समयमा छत तात्ने समस्या पनि कम हुन्छ। र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने पनि कोशी खेती गर्दा हामीलाई बिहान बेलुका इङ्गेज हुनलाई सहयोग मद्दत पुग्ने
र केही कुटो कोललो चलाउँदा आफ्ना हात गोडाहरू पनि चल्ने हुँदाखेरि थोरै आफ्नो पनि स्वस्थ रहन सकिन्छ। आफ्नै घरमा आफ्नै छतमा ताजा तरकारी उत्पादन गर्दाखेरि हामीले बजारबाट किन्नुपर्ने रसायनिक हालेका तरकारीहरू र साथै बढी खादहरू हालेका तरकारी खानु पर्दैन। आफ्नै घरका ताजा तरकारी, सफा, स्वस्थ र कीटनाशक औषधिहरू रहित तरकारीहरू हामीले प्राप्त गर्न सक्छौँ। र कौशी खेतीमा हामीले लाउने बालीहरू यदि अग्ला अथवा लहरे बालीहरू छन् भने चाहिँ त्यस्तोमा हामीले थाङ्ग्राहरू दिनु जरुरी छ। प्रायः त छतमा भनौँ न कौशीमा गर्दाखेरि जहाँ चाहिँ अलिकति बढी हावा चल्ने हुन्छ र हाम्रो गमलाहरू लडाउने बिरुवाहरू लडाउने हुन सक्छ। त्यसको लागि पनि हामीले चाहिँ बिरुवाहरू उमारिसकेपछि साना बिरुवाको लागि साना थाङ्ग्राहरू र लहरे बालीहरूको लागि चाहिँ थाङ्ग्रा दिएर चाहिँ हामीले अडाउनु पर्ने हुन्छ, त्यसलाई बाँध्नुपर्ने हुन्छ। बिरुवामा बेर्ना सारिसकेपछि मल हाल्दाखेरि युरिया मल हाल्दाखेरि कहिले पनि बिरुवाको जरामै पर्ने गरी मल हाल्नुहुन्न, जसले चाहिँ हाम्रो बिरुवालाई बन्नुको साटो मार्छ। र त्यसको लागि हामीले बिरुवाको वरिपरि कमसेकम पनि 2-3 सेन्टिमिटर पर बिरुवाको तर्को जराभन्दा खाल्डो जस्तो बनाएर माथिबाट युरिया मल छर्किनुपर्छ र त्यसलाई पुर्नुपर्छ। र छतमा बिरुवाहरूलाई रोप्दाखेरि जुन बिरुवाहरू अलिक अग्ला हुन्छन् ती बिरुवाहरूलाई पछाडिपट्टि र जुन चाहिँ अलिक होजा टाइपका हुन्छन् जस्तै मसलेदार बालीहरू तिनलाई चाहिँ अगाडिपट्टि रोप्नुपर्छ, जसले गर्दा चाहिँ हामीले हेरचाह गर्न सजिलो हुन्छ। साथै लहरे बालीहरू छन् भने भित्ताको नजिकतिर अथवा रेलिङ साइडतिर हामीले रोप्नुपर्छ। र बिरुवाको हेरचाह गर्दाखेरि हामीले पुराना पातहरू भनौँ न, ओइलाका पातहरू, किराहरू देख्ने बित्तिकै हामीले त्यसलाई चाहिँ त्यहाँबाट हटाउनु पर्छ, ताकि अन्य ठाउँमा अन्य बिरुवाहरूमा पनि त्यस्ता रोगहरू किराहरू नसरुन्। हामीले गोडमेल गर्दाखेरि कहिले पनि बिरुवाको जराहरूलाई हल्लाउने काम गर्नु हुँदैन, वरिपरि गर्नुपर्छ। अनि फल टिप्दाखेरि पनि त्यस्तै गरी विशेष सावधानी अपनाउनु पर्छ। जस्तै कैँचीको प्रयोग गर्ने, काट्ने फलहरू टिप्दाखेरि त्यो गर्यो भने पनि अरू फलहरूलाई असर गर्दैन। यदि धेरै गर्मी समयमा चाहिँ बिरुवाहरू ओइलाउन आँट्यो अथवा धेरै घाम भयो अथवा पानी कम जस्तो देखियो भने त्यस्ता बेलामा गमलाहरूलाई तुरुन्त शीतल ठाउँमा सारिहाल्नुपर्छ। समग्रमा भन्नुपर्दा कौशी खेती हामीले घरमा रहेका खाली ठाउँहरूलाई सदुपयोग गर्ने हिसाबले तरकारी बालीहरू, मसलादार बालीहरू लगाउन सकियो। र यसका लागि हामीलाई कन्टेनरहरू चाहिन्छ। कन्टेनरहरू कम्तीमा पनि 1 फिटका मुख भएका र 1 देखि 1.5 फिट गहिराईसम्म माटो अट्ने खालका भाँडाहरू चाहियो। माटो खुकुलो र हलुका हुनु पर्यो। यदि माटो अलिक चिम्टाइलो छ भने हामीले माटो 2 भाग, बालुवा 1 भाग र प्राङ्गारिक मल 1 भाग राखेर त्यसलाई मिक्स गरेर प्रयोग गर्न सकियो। र सकेसम्म बालीहरू छनौट गर्दा कम फैलाने र छोटा जरा हुने बालीहरू लगाउनु पर्यो। र बालीहरू वर्षैभरि लगाउन मिल्ने बालीहरूमा चाहिँ सागसब्जी बालीहरू रहन्छन् भने केही बेमौसमी तरकारी बालीहरू पनि हामीले लगाउन सकियो। साथसाथै बीचबीचमा हामीले मसलेदार बालीहरू जस्तै लसुन, अदुवा अनि धनिया, पुदिनाहरू यस्तो लाउनु पर्यो। साथै बालीमा केही फुलहरू राखेर पनि केही सुगन्धित फुलहरू, सयपत्री भयो, साथै मसलेदार सुगन्धित मसलाहरू राख्यो भने किराहरू भगाउन सकियो। र सिँचाइको राम्रो व्यवस्था हुनु पर्यो, निकास हुनु पर्यो, पानी जम्न दिनु भएन। र कन्टेनरमा पनि सुरुमा माटो भर्दाखेरि पनि ध्यान दिनुपर्छ। तल पालहरू हुनु पर्यो पानीको निकासको लागि। र सकिन्छ भने केही इँटाका टुक्राहरू र गेगरहरू राखेर त्यसभन्दा माथि माटो भर्नु पर्यो र माथि थोरै अलिकति खाली भाग राख्नु पर्यो। हामीले तरकारी बाली मात्रै होइन, कौशी खेतीमा वनस्पतिहरू पनि गर्न सकियो। जस्तै अम्बकहरू, आँपमा अमरपाली आँपहरू, सुन्तला, मुन्तलाहरू, जुनारहरू र कमलो फल स्ट्रबेरीहरू गर्न सकियो। र हामीले हाम्रा किचनका फोहोर मैलाहरू पनि सदुपयोग गर्न सकियो। र हामीले आफ्नै घरमा उत्पादन गर्दाखेरि बजारबाट किन्नुपर्ने विषादीयुक्त तरकारीहरू किन्नु परेन। विषादी रहित तरकारी आफ्नै घरमा उत्पादन गरेर खान सकियो। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आशा छ तपाईँलाई यो भिडियो पक्कै मन पर्नेछ। र यदि भन्दै तपाईँ पनि कौशी खेती गर्नुहोला, मैले त गरिसकेको छु। नमस्ते।